आदरणीय दर्शकवृन्द, हिजोदेखि परेको अविरल वर्षाको कारण देशभरिमा विभिन्न चाहिँ क्षति भइरहेको विवरणहरू प्राप्त भइरहेका छन् र विशेष गरी आज हामी बागमती नदीबाट काठमाडौँको बागमती नदीमा आएको विशाल बाढीले पनि विभिन्न ठाउँहरूमा डुबान गरेको टेकु क्षेत्र लगायत विभिन्न क्षेत्रमा चाहिँ डुबानमा पुर्याएको कुरा पनि हामीले भिडियोमा राखेका छौँ। यो कुना कुनासम्मै हान्न आइपुगेको छ, यो फुत्त भएको तारो लगे पनि छैन अहिले है। बुवा रे, यस्तरी उर्लेर आएछ है बाढी। र विशेष गरी शनिबारको अविरल वर्षादेखि भइराखेको अविरल वर्षाको कारण तिनको मृत्यु भएको छ, 14 घरको क्षतिमा घरमा चाहिँ क्षति पुगेको समाचारहरू अहिलेसम्म आए प्राप्त भएका छन्। र खास गरी नेपालको अधिराज्यभरि विभिन्न ठाउँहरूमा पहिरो गएको र पहिरोको साथसाथै घरमा चाहिँ क्षति पुगेको र जनधनको क्षति पुगेको कुराहरू प्राप्त भएको छ। पर्वतमा पहिरोले 2 पुरिएका छन्। फलेवास नगरपालिका 1 कार्की नेटामा पहिरोमा जाँदा 2 बेपत्ता भएका हुन्। स्थानीय कुलप्रसाद पाद्यको गोठमा पहिरो झरेको बताइएको छ। भैँसी बाख्रा उद्धार गर्न जाँदा स्थानीय 40 झलक प्रसाद शर्मा र आँधी खोला गाउँपालिकाका 3 33 तुलसी प्रसाद शर्मा पनि बेपत्ता भएको खबर प्राप्त भएको छ। दोलखाको गौरीशङ्कर गाउँपालिकाका 9 बाढीले वर्ष 63 कि जाङ्गु शेर्पालाई बेपत्ता बनाएको छ। र त्यसै गरी हिमालको फेदमा हिम पहिरो आई छम्मु गेल्जु खोला थुनिएको र रोलवालिङ खोलामा मिसिएर पानीको बहाव बढेर जाँदा त्यो बाढी आउँदाखेरि चाहिँ होटलको ससाना सामान चाहिँ सार्ने क्रममा शेर्पा बेपत्ता भएको कुरा चाहिँ समाचारमा प्राप्त भएको छ। र सोही स्थानमा बाढीले केही घरहरू पनि बगाएको, विशेष गरी 3 घर बगाएको चाहिँ समाचारहरू प्राप्त भएका छन्। दाङको राजपुर गाउँपालिका 2 राजकुमार यादवलाई राप्ती नदी चाहिँ पार गर्ने क्रममा नदीले बगाई बेपत्ता भएका कुरा समाचारहरू पनि आइरहेको छ। गुल्मी रुरु क्षेत्र गाउँपालिका 3 पहिरोले घर पुर्दा वर्ष 45 कि रुपा टमाटा घाइते भएको पनि समाचारहरू आइरहेका छन्। त्यसै गरी भक्तपुरको हनुमन्ते खोलामा आएको बाढीबाट मध्यपुर ठिमी दिव्येश्वरी प्लानिङमा 18 टहरामा बस्ने 56 मानिसलाई उद्धार गरिएको छ, किनभने त्यहाँ त्यो क्षेत्र डुबानमा परेको छ पुरै। कुनै हाल्यो यहीँ आइपुग्यो, सुकेर पारी हुन्छ है यो, यहाँ यहाँसम्म आइपुग्यो कुना कुनै हाल्यो यसरी हाने हाने त्यसले आयो है आयो बटारेर आयो त्यहाँ बाढी बटारेर बाढी आयो त्यसले यता हान्छ है हान्यो। पाल्पाको रामपुर वडा नम्बर 9 पहिरो जाँदा कमल बहादुर 60 घरेको कच्ची गोठमा पहिरो झरेर भैँसी पाँडा खसीहरू सबै पुरिएको छ र गोठ सम्पूर्ण रूपमा क्षति भएको छ। यस्तै सेती नदीको किनारमा बसोबास गर्ने 5 घर दुरीका 23 सुरक्षित स्थानमा प्रहरीले उद्धार गरेको र अन्तै सारेको समाचारहरू प्राप्त भएका छन्। यता काठमाडौँमा बागमती नदी, मनोहरा नदी, भक्तपुरको हनुमन्ते खोला लगायतका किनाराका बस्तीमा बाढी पस्दा त्यहाँ बस्ने सम्पूर्ण मानिसहरूको जनजीवन अस्त व्यस्त बनेको छ र विभिन्न ठाउँमा धेरै ठाउँमा चाहिँ बाढी पहिरोले अधिराज्यभरिका चाहिँ क्षेत्रहरूमा समस्या पारिराखेको छ। र खास गरी बाढी पहिरो लगायतका विपत्तिबाट देशका विभिन्न भागमा धेरै मानिसहरूले होइन क्षति बेहोर्नु परेको छ र काठमाडौँको राजधानीमा पनि भीषण बाढी चाहिँ आएको छ। काठमाडौँमा हामीले प्रस्तुत गरियो बागमती नदी छ
पानी परेको परेकै छ, यहाँ बाढी आएकै छ, यो पनि गिराउला भन्ने फिल हुन्छ। यहाँ भित्ता भित्तासम्मै आएछ है यसरी। काठमाडौँको बागमतीको नदीमा आएको बाढी हो, तर यो बाढी तल गएर टेकु क्षेत्रमा गएर यसले ठुलो क्षति पुर्याएको छ। शुक्रबार रातिदेखि अविरल वर्षाको कारण आएको बाढीको कारण काठमाडौँ उपत्यकाको जनजीवन पनि धेरै प्रभावित भएको कुरा हामीले देखिराखेका छौँ। सबैभन्दा धेरै भक्तपुरको मनोहरा किनारा तथा ललितपुर र काठमाडौँको बागमती किनारमा बाढीको असर चाहिँ भयानक परेको छ। ललितपुरको युएन पार्क क्षेत्रको सडक डुबानमा परेको छ भने थापाथलीदेखि बल्खुसम्म नदी किनारमा रहेका सुकुम्बासीको घर टहरारो पनि डुबाएको छ र बल्खुस्थित तरकारी बजार र त्यस वरपरका खाजा पसलहरू पनि बाढीले डुबाएको छ। पानी परिरहेको र नदीमा जलसतह बढिरहेकोले हालसम्म कति घर टहरा पसलहरू बाढीले डुबाए भन्ने अझै पनि विवरणहरू प्राप्त हुन सकेको छैन र विवरणहरू सङ्कलन गरिने क्रम जारी रहेको समाचारहरू प्राप्त गरिएको छ। सडक समेत डुबानमा परेकोले बागमती करिडोरबाट आवाजावाज गर्न कठिन छ र नदी किनारको घर टर डुबाएपछि सर्वसाधारणलाई बसोबासकै समस्या हुने देखिएको छ भने कतिपयको पसल डुबाउँदा सामानहरू सबै बिग्रिएको र क्षति पुगेको समाचारहरू प्राप्त भएका छन्। डेन्जर बाढी आयो है। अब यो तल तल गएपछि चाहिँ यो बाढी झन् विशाल ठुलो भएर धेरै ठाउँमा यसले चाहिँ नि क्षति पुऱ्याएको छ भन्ने खबर आएको छ र अहिले यहाँ माथि टुप्पामा नै यसको यति छ, यो टुप्पामा नै यति छ। ए यो यहाँ यहाँसम्मै आइपुग्यो यो है। ए यो माथि यहाँ उक्लिनै लागिसक्यो, यहाँ नै यो उक्लिन लागिसक्यो भनेपछि उता त झन् कति उक्लिन लाग्यो थाहा टुङ्गो छैन। ड्याम ड्याम भित्ता भित्ता हानेर ल्याइरहेछ। अब यसले यो पर्खाले भत्काउला भन्ने पिर भइसक्यो होइन। यहाँ यस्तो छ नि त करिडोर, यो करिडोरै यसले भत्काएर लग्यो भने छैन। यो साइडतिर बस्नुपर्छ, यसो हेर्नुपर्छ यहाँ। ए यसरी यो माथि भरि नै लाग्यो यार, यो भर्यो भने यहाँ माथि माथि आउँछ यो बारी हो। पुललाई त्यो पुलको डन्डीमा त्यत्रो त्यति आमा आएको थियो, त्यो डन्डी कति तल छ होइन, तर त्यो माथि माथि आइसक्यो। यस्तो छ है गाइस, ए बाढी उर्ल्यो उर्ल्यो बाढी, यति गहिरै बाढी उर्लिएछ कि यहाँ फास्ट। यहाँ त मान्छे त फुट त पार लगाइरहन्छ। यस्तो छ बाढी, यो बाढी भयो यहाँ माथि माथिसम्म भरिन लाग्यो। आमामामामा हरायो नि त बाढी त। डेन्जर डेन्जर आयो, डेन्जर यी बाढी। यो बाढीले कहाँ कहाँ कति क्षति पुऱ्यायो भन्ने टुङ्गो छैन। अब अहिले नै यहाँ यत्रो छ माथि यहाँ, यसले पोक्दै पोक्दै माथि ल्याउँदैछ बाढीले। र यति बेला देशमा अधिराज्यव्यापी रूपमा भएको आएको यो बाढीहरू
ले गर्दाखेरि धेरै समस्याहरू चाहिँ देशभरि जनताले भोग्नु परिरहेको दृश्य हामी देख्छौँ र विभिन्न राजमार्गहरूमा पनि पहिरो गएर सडकहरू पनि अवरुद्ध भएका छन्। पानी परेकै परेकै छ अझै पनि। पहाडी त के हो के हो, यस्तो छ। कर्णाली राजमार्ग सुरा चाहिँ वर्षाको कारण चाहिँ पहिरो गएको र त्यहाँ कर्णाली राजमार्ग पनि सुचारू हुन सकेको छैन। गए राति पहिरोले कर्णाली राजमार्गको कालीकोट र दैलेख खण्ड अवरुद्ध भएको थियो र अवरुद्ध सडक खुलाउन नसक्दा शनिबार बिहानदेखि सवारी साधन नियमित चल्न सकेको छैन। त्यसै गरी विभिन्न चाहिँ खण्डहरूमा चाहिँ पहिरोहरू गइरहेको कुराहरू हामी समाचारहरू प्राप्त गरिरहेका छौँ। सिद्धार्थ राजमार्गमा, पृथ्वी राजमार्गमा र अन्य विभिन्न क्षेत्रहरूमा पनि पहिरो गएर त्यहाँनिर राजमार्गहरू अवरुद्ध भएको समाचारहरू आइरहेका छन्। लगातारको वर्षापछि सिन्धुपाल्चोक हेलम्बु स्थित चनौटे बजारमा पनि रहेको बेली ब्रिज पनि जोखिममा परेको खबर प्राप्त भएको छ। हेलम्बुको वडा नम्बर 2 र 6 जोड्ने एकमात्र पुल जोखिममा परेपछि त्यसलाई जोगाउन घर छेउमा ठुल्ठुला ढुङ्गा हालिएको गाउँपालिका अध्यक्ष निमा ग्याल्जेन हेल्मले जानकारी दिएको समाचार पनि प्राप्त भएको छ। र 2078 साउन क्षेत्रको भलबाडीले यहाँको पुल बगाएको र फेरि 2078 सैनाले बेलब्रिज पनि बनाएको हो र त्यस कारणले फेरि त्यही बेलब्रिज पनि उडायो भने अथवा बाढीले बगायो भने फेरि पहुँच टुट्ने कुराहरू समाचारहरू प्राप्त भएको छ। त्यति मात्र होइन, मेलेम्चीको 2 वटा 5 पोखरीको 2 वटा र हेलम्बुको 3 वटा बिच सम्पर्क विच्छेद हुने पनि जानकारी प्राप्त भएको छ। र शनिबार दिउँसो मेलम्चीले खतराको तह पार गरेको थियो। मेलम्चीमा खतराको तह 5.5 मिटर तह तोकिएको छ र शनिबार दिउँसो जलस्तर बढेर 5.55 मिटर पुगेको थियो। र यसरी विभिन्न देशभरिमा चाहिँ आएको बाढी पहिरोले क्षति पुर्याउने क्रम जारी रहेको र सम्पूर्ण नदी किनारमा बस्ने, खोला किनारमा बस्ने र नदीसँग जोडिएका र यात्रामा हिँड्नुहुने सम्पूर्ण महानुभावहरू चाहिँ आफूलाई सुरक्षित मार्गमा र सुरक्षित तवरमा हिँड्न र रहनका निम्ति अपिल गरिएको छ र उद्धारमा खटिनको निम्ति पनि आम जनतालाई चाहिँ अनुरोध गरिएको छ। र हुन्छ दर्शकवृन्द, र देशभरि विभिन्न किसिमको यो बाढी पहिरो जाने क्रम र डुबानमा परेको कारण धेरै ठाउँमा धेरैजनालाई सकुशल उद्धार गरिएको पनि छ र कतिजनाले ज्यान गुमाउनु भएको छ र ज्यान गुमाउने प्रति हार्दिक श्रद्धाञ्जली र शोकित परिवारमा श्रद्धाञ्जली अर्पण गर्दै र जो जति तपाईँहरू बाढी प्रभावित क्षेत्रतिर बस्नुभएको छ तपाईँहरू सुरक्षित ढङ्गले हिँड्नुहोला र जो जति यात्रामा हुनुहुन्छ पहिरोहरूको जोखिमलाई ध्यानमा दिएर राखेर मात्रै यात्रा गर्नु हुनका निम्ति पनि हामी अनुरोध गर्न चाहन्छौँ।
यस्तोमा मान्छे पौडिन सक्छ र सक्दैन नि, पौडिन सक्छ र यसमा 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 त बगाइहाल्छ नि, बगाउँदैन है, त्यही त होइन त्यस्तो त पसिया छैन नि त हामी बाढी आउँदा है, त्यही त है तर यसले मजाले बगाउँछ होला जस्तो लागेको छ है मलाई, मान्छे कहाँ पसेर बगायो भन्दै थियो अनि